नमस्कार, म परमानन्द कुमार मण्डल। आज सार्वजनिक सेवा प्रवाह र सार्वजनिक सेवा लिएर उपस्थित भएका छौँ। सर्वप्रथम हामीले लोकसेवा तयारी गर्दाखेरि खर्दार, सुब्बा, नासु, अधिकृत र उपसचिव लेभलसम्मका सिलेबसहरूमा यो च्याप्टर राखिएको छ, सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाहका माध्यमहरू। सर्वप्रथम हामीले सार्वजनिक सेवा भनेको के हो त? सार्वजनिक सेवा भनेको के हो भने राज्यद्वारा प्रदत्त सेवा सुविधा सरकार मार्फत जनतालाई प्रदान गरिने सेवालाई सार्वजनिक सेवा भनिएको छ। सार्वजनिक सेवा बहुआयामिक सेवा हो, मल्टिडाइमेन्सनल सेवा हो। सार्वजनिक सेवामा चाहिँ प्रत्येक जनताको पहुँच हुनुपर्छ। सार्वजनिक सेवा एउटा यस्तो सेवा हो जुन सेवा प्रत्येक नागरिकलाई प्रत्येक नागरिकलाई अधिकारको विषय हो र त्यही सेवा सुविधा वा सार्वजनिक सेवा राज्यको उत्तरदायित्वको विषय हो। अब यसै कुरालाई चाहिँ सार्वजनिक सेवामा चाहिँ विभिन्न कुराहरू जस्तो कि सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवाका कार्यहरू के हुन्, सार्वजनिक सेवाको महत्त्व के हो, सार्वजनिक सेवाका विशेषताहरू के हुन्, यी आवत कुराहरूलाई एउटा फ्रेममा सजाएर चाहिँ ठ्याक्क चाहिँ पब्लिक सर्भिसका विषयहरूलाई मैले चाहिँ एउटा राखेको छु। यो विषयले पब्लिक सर्भिसका फुल फर्म बनाएर त्यो सम्पूर्ण बुन्दा बुन्दागत म डिफाइन गर्नेछु। मलाई पक्कै विश्वास छ कि यो कुराहरूलाई एउटा तपाईले चाहिँ यो फ्रेमलाई तपाईहरूले मन मस्तिष्कमा राखेर यो सार्वजनिक सेवा र सेवा प्रवाहका माध्यमहरू च्याप्टरबाट जुनसुकै प्रश्नहरू आएमा त्यो प्रश्नलाई सजिलै समाधान गर्न सक्नुहुनेछ भन्ने अपेक्षा राखेको छु र यो प्रस्तुत गर्न गइरहेको छु। पब्लिक सर्भिसमा यो फुल फर्म चाहिँ राखेको छु पब्लिक सर्भिसको, यो बुझ्नलाई सजिलो होस् र याद गर्नलाई सजिलो होस् भनेर सर्वप्रथम P4 एउटा P5 राखेको छु। जस्तो P5 भनेको पब्लिक ट्रस्ट। सर्वप्रथम पब्लिक ट्रस्ट भनेको के हो? पब्लिक ट्रस्ट भनेको सार्वजनिक सेवा प्रवाह गर्दाखेरि नागरिकको विश्वास आर्जन गर्नुपर्छ। त्यस्तै पिपुल ओरिएन्टेड सार्वजनिक सेवा प्रवाह गर्दाखेरि जनतालाई केन्द्रबिन्दुमा राखेर पुर्याउने सेवालाई सार्वजनिक सेवा भनिन्छ। जनतालाई केन्द्रबिन्दुमा यो जहिले पनि पिपुल ओरिएन्टेड हुनुपर्छ। अहिलेको न्यू कन्सेप्टमा, न्यू पब्लिक सर्भिस कन्सेप्टमा चाहिँ पिपुल ओरिएन्टेड कन्सेप्ट आएको हुनाले जनतालाई केन्द्रबिन्दुमा राखेर सार्वजनिक सेवा प्रवाह गर्नुपर्दछ। जस्तै पोलिटिकल कमिटमेन्ट भनेको के हो भने राजनीतिक व्यक्ति वा जनप्रतिनिधिहरूले प्रतिबद्धता गरेका कामहरूलाई जनता समक्ष पुर्याउने काम सार्वजनिक सेवाले गर्दछ। जस्तो कि हेलो सरकार सञ्चालन गर्नलाई चाहिँ राजनीतिक कमिटमेन्ट भएपछि, पोलिटिकल कमिटमेन्ट भएपछि त्यो पब्लिक सर्भिसबाट चाहिँ क्लियर हुन्छ। त्यो पब्लिक सर्भिस दिँदाखेरि त्यो पोलिटिकल कमिटमेन्ट पुरा हुन्छ। प्रॉफिट नट, यो सार्वजनिक सेवा जहिले पनि नाफामुखी नभएर सेवामुखी हो। यसको काम नाफा कमाउने होइन, यो सेवामुखी हो। तथापि यो सेवा सार्वजनिक सेवा पनि सशुल्क र निशुल्क दुवै किसिमबाट प्रवाह गर्ने गरिन्छ। अब सार्वजनिक सेवामा प्री अर्म्ड टु पोस्ट टर्म, सार्वजनिक सेवा प्रत्येक नागरिक, प्रत्येक व्यक्तिको सर्वाङ्गीण अधिकार हो। यो व्यक्ति जन्मभन्दा अगाडि, गर्भमा रहँदाखेरि र मृत्यु पछाडि चिहानमा जानेसम्म उसलाई सार्वजनिक सेवा चाहिन्छ र त्यो सार्वजनिक सेवा चाहिँ राज्यले आफ्नो जनतालाई प्रदत्त गर्नुपर्छ। त्यस्तै यु भनेको युनिफर्मिटी एन्ड युनिटी। अब एकरूपता, सेवा जहिले पनि के हुनुपर्छ? युनिफर्मिटी हुनुपर्छ, एकरूपता हुनुपर्छ। जहिले पनि के हुन्छ भने एकरूपता हुनुपर्छ र एकता पनि हुनुपर्छ। युनिटी भएमा राष्ट्रिय अखण्डता वा एकता कायम गर्नको लागि पब्लिक सर्भिस नै चाहिन्छ। त्यस्तै युज टु पब्लिक रिसोर्सेस राज्यसँग भएका स्रोत साधनहरू
राज्यसँग भएका यस्तै पब्लिक रिसोर्सलाई राज्यसँग भएको सीमित स्रोत साधनहरूलाई जनताको चाहना अपेक्षा अनुसार न्यायोचित वितरण गर्नुपर्दछ। त्यस्तै बी भनेको ब्रिज बिट्विन पब्लिक एन्ड गभर्मेन्ट। यो सार्वजनिक सेवा सरकार र जनता बीचको एउटा पुलको काम गर्दछ, सेतुको काम गर्दछ। त्यस्तै बेसिक निड्स, सार्वजनिक सेवा एउटा बेसिक निड्स आधारभूत सेवा हुन् जुन आधारभूत आवश्यकता जनतालाई हुन्छ। जस्तै शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू सार्वजनिक सेवा मार्फत प्राप्त गर्छन्। अब एल भनेको लोकल बडिज एन्ड लेजिटिमेसी। लोकल बडिज भनेको अब सार्वजनिक सेवा प्रवाह गर्नको लागि डिसेन्ट्रलाइजेसनका मार्फतमा केन्द्रमा भएको अधिकारहरू स्थानीय तहमा गई त्यहाँबाट सार्वजनिक सेवा सञ्चालन हुन्छ र प्रत्येक जनताको त्यहाँ पहुँच एक्सेस कायम हुन्छ र जनताहरूको पार्टिसिपेसन पनि त्यहाँ पिपुल पार्टिसिपेसन कायम हुन्छ र जनताले चाहिँ त्यहाँ एकाउन्टेबिलिटी, गभर्मेन्टले एकाउन्टेबिलिटी लियो कि लिएन, त्यहाँ पिपुलको पार्टिसिपेसन भयो कि भएन, त्यहाँ गरेको कामहरूलाई ट्रान्सप्यारेन्ट भयो कि भएन भन्ने समेत महसुस गर्दछ र आफ्नो घर दैलोमा चाहिँ सेवा प्राप्त गर्छन् र राज्यप्रतिको सकारात्मक धारणा त्यही सेवाका आधारमा जनताले बनाउने गर्छन्। त्यस्तै लेजिटिमेसी, जनप्रतिनिधिहरूले बनाइएका ऐन नियम कानुनको अधीनमा रही सार्वजनिक सेवा सञ्चालन गर्नुपर्दछ। त्यस्तै आई भनेको इन्फर्मेसन, राइट टु इन्फर्मेसन, सूचनाको हक। सूचनाको प्रत्येक नागरिकलाई सूचनाको हक प्राप्त गर्ने अधिकार हुन्छ। यो संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्था सूचनाको हक सार्वजनिक सेवा प्रदायकले सेवाग्राहीलाई सूचनाको हक अनुसार सूचना दिनुपर्छ भन्ने मान्यता रहेको छ। इन्टेन्जिबल, पब्लिक सर्भिस इज इन्टेन्जिबल। पब्लिक सर्भिस एउटा अदृश्य हो। यो चाहिँ अदृश्य हो पब्लिक सर्भिस। यसलाई चाहिँ हामी दृश्यको रूपमा हेर्न सक्दैनौँ, यसलाई सुन्न सक्दैनौँ, देख्न सक्दैनौँ, मात्रै हामी के गर्छौँ, महसुस गर्न सक्छौँ। सी भनेको कन्टिन्युअस प्रोसेस। पब्लिक सर्भिस एउटा निरन्तर प्रक्रिया हो। यो निरन्तर प्रक्रिया चलिरहन्छ। विगतमा पनि राज्य र सरकारको जन्मदेखि नै यो प्रक्रिया निरन्तर रूपमा चलिरहेको छ। सार्वजनिक सेवा प्रवाह गर्ने प्रोसेस कन्टिन्यू चलिरहेको छ। तर पनि आजको नयाँ युगमा, ग्लोबलाइजेसनको युगमा यो चेन्जिङ प्रोसेस भनेको के हो? सार्वजनिक सेवा विगतभन्दा अहिले पृथक किसिमले, फरक किसिमले प्रवाह गर्नुपर्ने मान्यता र धारणा रहेको छ। जस अन्तर्गत पहिला चाहिँ एनपीए थियो, न्यू पब्लिक एडमिनिस्ट्रेसन। पब्लिक एडमिनिस्ट्रेसन सार्वजनिक प्रशासनलाई अलि नयाँ तरिकाले, नवीनतम तरिकाले प्रवाह गर्ने सार्वजनिक सेवालाई एनपीए भनिन्छ। अनि एनपीए को अत्याधुनिक रूप के हो त? एनपीएम हो। एनपीएम भनेको न्यू पब्लिक म्यानेजमेन्ट। यो 1980 को दशकमा आएको धारणा हो। अनि यसले चाहिँ न्यू पब्लिक म्यानेजमेन्टले जनतालाई केन्द्रबिन्दुमा राखेर सेवा प्रदान गर्ने गरिन्छ। त्यस्तै एनपीएस चाहिँ अहिलेको लेटेस्ट न्यू पब्लिक सर्भिस, अहिले जुन हामी सञ्चालन गरिरहेका छौँ, जुन पब्लिक सर्भिस चाहिँ प्रभाव भइरहेका छन्, त्यो चाहिँ अहिलेका एनपीएस हुन्, न्यू पब्लिक सर्भिस हुन्। यसमा चाहिँ न्यू पब्लिक सर्भिसमा ट्रान्सप्यारेन्सी, एकाउन्टेबिलिटी, इफेक्टिभनेस, इफिसियन्सी, इक्विटी, इक्वालिटी जस्ता कुराहरूलाई समेटेर सार्वजनिक सेवा प्रवाह गरिन्छ। त्यसलाई नै न्यू पब्लिक सर्भिस एनपीएस भनिएको छ। अब एस भनेको सोशल जस्टिस र सोशल सेक्युरिटी। सोशल जस्टिस, सार्वजनिक सेवा प्रवाह गर्दा सामाजिक न्यायमा आधारित भएर सोशल जस्टिस कायम गर्नुपर्छ र सार्वजनिक सेवा सञ्चालन गर्नुपर्छ। त्यस्तै सोशल सेक्युरिटी, सार्वजनिक सेवा सञ्चालन गर्दाखेरि सोशल सेक्युरिटी जस्ता कुराहरूमा पनि सार्वजनिक सेवा सञ्चालन गर्नुपर्छ। जस्तै कि पेन्सन भत्ताहरू चाहिँ सोशल सेक्युरिटीको रूपमा प्रदान गरिन्छ सेवा प्रदायकले वा सरकारले जनतालाई। जस्तै शान्ति सुरक्षा कायम गर्छन्, यस्ता कुराहरू सोशल सेक्युरिटीमा राखिएका छन्।
ई भनेको इम्पावरिङ रेदर देन सर्भिङ। इम्पावरिङ रेदर देन सर्भिङ भनेको, सर्भिङ भनेको रिएक्टिभ र इम्पावरिङ भनेको प्रोएक्टिभ। अहिले रिएक्टिभ भन्दा पनि प्रोएक्टिभ नै चाहिन्छ सार्वजनिक सेवा। त्यस्तै सार्वजनिक सेवा ई गभर्नेन्स, अहिलेको आइसिटी युगमा, ग्लोबलाइजेसनको युगमा, अहिले टेक्नोलोजीको युगमा चाहिँ विद्युतीय शासन माध्यमबाट सार्वजनिक सेवा प्रवाह गर्नुपर्दछ। त्यस्तै सार्वजनिक सेवा प्रवाह गर्दाखेरि गभर्मेन्टको उत्तरदायित्व हो सार्वजनिक सेवा प्रवाह गर्ने। त्यस्तै पब्लिकको अधिकार हो। त्यस्तै रुल अफ ल, कानुनको शासनको अधीनमा रहेर कानुनद्वारा चाहिँ वा कानुन मार्फत चाहिँ सार्वजनिक सेवा प्रवाह गर्नुपर्दछ। बी भनेको भर्सटाइल भनेको मल्टिडाइमेन्सनल। यो मल्टिडाइमेन्सनल हुन्छ, बहुप्रतिभाशाली, बहुमुखी हुन्छ। जस्तो कि पोलिटिकल, सार्वजनिक सेवा पोलिटिकल किसिमले दिन्छ, एडमिनिस्ट्रेटिभ किसिमले दिन्छ, सोसियलमा दिन्छ, टेक्निकलमा दिन्छ, इकोनोमिकल, यस्ता भर्सटाइल हुन्। अब सार्वजनिक सेवा जनताको भोइस चोइस राइटको आधारमा चाहिँ सार्वजनिक सेवा प्रवाह गर्नुपर्दछ। त्यस्तै सार्वजनिक सेवा आयो भनेको इन्टिग्रिटी एन्ड इम्पार्सियलिटी। इन्टिग्रिटी भनेको एकरूपता, सार्वजनिक सेवा एकरूपता किसिमले, सार्वजनिक सेवा चाहिँ इन्टिग्रिटी, निष्ठावान भएर, एकरूपता किसिमले निष्ठावान भएर चाहिँ सार्वजनिक सेवा प्रवाह गर्नुपर्दछ। र इम्पार्सियलिटी भनेको निष्पक्षता, न्युट्रलिटी। सार्वजनिक सेवा प्रवाह गर्दा निष्पक्ष रूपमा कसैलाई बायसनेस नगरी, कसैलाई डिस्क्रिमिनेसन नगरी सार्वजनिक सेवा प्रवाह गर्नुपर्दछ। सी भनेको कन्सिडरेबल टाइप्स अफ सर्भिस। अब सेवाको विभिन्न प्रकारहरू हुन्छ, जस्तै कि लोक कल्याणकारी सेवा, मनोरञ्जनात्मक सेवा, प्रवर्धनात्मक सेवा वा अल्पकालीन सेवा, जस्तो अत्यावश्यक सेवा, जस्तो अहिलेको कोभिड-19 को बेला बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म कार्यालय सञ्चालन गरेर भए पनि सेवा प्रदान गर्नुपर्छ भन्ने राज्यको मान्यता। यस्ता सेवाहरू यो भित्र चाहिँ सार्वजनिक सेवाले प्रवाह गर्नुपर्दछ। र कम्पेन्सेसन, र सार्वजनिक सेवा प्रवाह गर्दाखेरि कुनै किसिमको कुनै पनि सेवाग्राहीलाई वा जनतालाई वा नागरिकलाई क्षति भएमा त्यो क्षति बापत पूर्ति गर्ने काम राज्यको दायित्व हो। त्यसलाई कम्पेन्सेसनको व्यवस्था गर्नुपर्छ, कम्पेन्सेसन दिनुपर्छ। त्यस्तै ई भनेको इक्विटी एन्ड इफेक्टिभनेस। अब ई इक्विटी, समाजमा चाहिँ सार्वजनिक सेवा प्रवाह गर्दाखेरि समतामूलक अनुसारको सार्वजनिक सेवा प्रवाह गर्नुपर्दछ। अनि मात्रै समतामूलक समाजको निर्माण हुन्छ, सामाजिक न्याय कायम हुन्छ, जस्ता कुराहरू यसमा राखिएका छन्। र यति भएमा के हुन्छ त, सार्वजनिक सेवा प्रवाह चाहिँ यति भएमा इफेक्टिभनेस हुन्छ, प्रभावकारिता हुन्छ। त्यो प्रभावकारिता भएपछि जनताले राज्यको उपस्थिति भएको महसुस गर्छ र त्यही अनुसारले जनताले, प्रत्येक नागरिकले राज्यप्रतिको धारणा व्यक्त गर्दछन्। किनभने सेवा प्रवाहका माध्यमले नै चाहिँ कि प्रत्येक जनताले राज्यप्रतिको धारणा बनाउँदै गर्दछन्। उसले जस्तो सेवा पाउँछ त्यस्तो धारणा बनाउँछन्। उसले राम्रो सेवा पाए राम्रो धारणा बनाउँछन्, नराम्रो सेवा पाए नराम्रो धारणा बनाउँदछन्। त्यसैले सर्भिस डेलिभरी इज भेरी इम्पोर्टेन्ट। सर्भिस डेलिभरी नै चाहिँ राज्य सञ्चालनमा धेरै ठुलो रोल खेलेको छ। यसले सर्भिस डेलिभरीले नै जनताको आँखामा सरकारको उपस्थितिलाई दर्शाइएको हुन्छ। किनभने अब सार्वजनिक सेवा प्रवाह गर्दाखेरि सार्वजनिक सेवा प्रवाह जहिले पनि जनता सेवाको वरिपरि होइन, सेवा जनताको वरिपरि घुम्नु पर्दछ। किनभने जनताले जहिले पनि रिजल्ट खोजेको हुन्छ, त्यो प्रोसेस खोजेको हुँदैन। उसलाई कानुन चाहिएन, न्याय चाहियो। उसले बतासे अन्डाको होइन, चल्लाका माग गरेका हुन्छन्। त्यसैले सार्वजनिक सेवा जहिले पनि त्यो प्रत्येक कुरालाई विचार गरेर
दिनुपर्छ। जस्तो कस्टमर सेटिस्फ्याक्सन जस्ता कुराहरू, प्राइभेट कार्यक्षमता प्रभावकारिताका आधारमा सार्वजनिक सेवामा अपनाइने प्रक्रियालाई नै एनपीएम भनिन्छ। अब एनपीएमका आधारमा हामीले सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ। अनि सार्वजनिक सेवा प्रवाह गर्दाखेरि जहिले पनि के विचार गर्नुपर्छ भने सार्वजनिक सेवा प्रवाह गर्दा सेवाग्राहीलाई त्यसको अपेक्षा अनुसारको सेवा प्रवाह गर्नुपर्दछ। त्यसको अपेक्षा के हुन्छ त? जस्तै त्यसले अपेक्षा गरेका हुन्छ, कोस्ट तोकेको हुन्छ, टाइम तोकेको हुनुपर्छ, त्यस्तै कन्ट्याक्ट पोइन्ट भिजिबल हुनुपर्छ। त्यति भएमा सेवाग्राहीले सन्तुष्टिको व्यवस्था गर्नुपर्छ। जस्तो सेवाग्राहीलाई सेवा दिँदाखेरि सन्तुष्टि भयो कि भएन, त्यसैले सेवा प्रदायकले कस्टमर सेटिस्फ्याक्सन गर्नुपर्छ। त्यति भएमा सेवा चाहिँ पक्कै नै सोचे जस्तो राम्रो मानिन्छ र त्यसका आधारमा नै जनताले चाहिँ सरकारप्रतिका आफ्ना धारणाहरू, आफ्ना विचारहरू, आफ्ना चाहिँ सोचहरू बनाउने गर्दछन् र त्यसैका आधारमा सरकारले पनि सफल र असफल हुने कुरा निर्धारित हुन्छ। त्यसैले अब यस्ता हामीले भिडियोमा चाहिँ पब्लिक सर्भिस कमिसनका इक्जाम दिँदाखेरि हामीले यो सार्वजनिक सेवा पब्लिक सर्भिसका चाहिँ फुल फर्मका आधारमा जुन किसिमले यो पढ्यौँ, त्यसैलाई चाहिँ हामी त्यही पोइन्टबाट डिफिनिसनहरू पनि बनाउन सकिन्छौँ वा त्यसमा चाहिँ अझै थप गर्न सकिन्छ। केही विद्वानहरूका भनाइहरू राख्न सकिन्छ वा आफूले लागेका कुराहरूलाई मिलाएर पनि डिफिनिसन गर्न सकिन्छ र यसका विशेषता पनि त्यही पोइन्टबाट बनाउन सकिन्छ। महत्त्व, आवश्यकता पनि त्यसैबाट बनाउन सकिन्छ र यसका समस्याहरू पनि त्यही भित्र हुन्छ र त्यसमा अझै केही थप गरेर पनि लेख्न सकिन्छ र त्यही समस्याका चाहिँ त्यसैबाट चाहिँ समाधानका उपायहरू पनि लेख्न सकिन्छ। जस्तै अब समाधानका उपायहरू लेख्दाखेरि कस्तो प्रभावकारी सेवा दिनको लागि, सार्वजनिक सेवा प्रभावकारी बनाउनको लागि के उपायहरू अपनाउनु पर्छ, अब त्यसमै चाहिँ हामीले विभिन्न एङ्गलबाट चाहिँ हेर्नुपर्छ कि जनताको एक्सेस पहुँच भएको सेवाहरू पुर्याउनु पर्छ। अनि त्यसले चाहिँ खोजेको, सोचेको, चाहेको, रोजेको ठाउँमा हामीले सेवा दिनुपर्छ र पब्लिक चोइस थ्योरी, स्माइलिङ मुभमेन्ट, टोकन सिस्टम, फिफोलाई लिफो जस्तो लास्टमा आएको सेवाग्राहीलाई पहिले नै हामी सेवा दिनुपर्छ। जस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई लास्टमा आए पनि त्यसलाई लाइनमा नउभाइकन, लाइन सिस्टममा नराखिकन सेवा दिनुपर्दछ। यस्ता धारणाले गर्दाखेरि, यस्ता धारणा राखेर चाहिँ सेवा प्रवाह गर्नुपर्दछ र यही भित्र चाहिँ यसै पोइन्टको सेरोफेरोभित्रलाई हामी चाहिँ मन मस्तिष्कमा राखेर एउटा चाहिँ यसै सेरोफेरोमा रहेर हामीले चाहिँ यो सार्वजनिक सेवा प्रवाह र सार्वजनिक सेवाका क्वेसनहरूलाई चाहिँ आन्सर लेख्नुपर्छ र यस्तो गर्दाखेरि हामीले पक्कै नै चाहिँ यो च्याप्टर तयारी भएको अनुभव हुनेछ। त्यस्तै सार्वजनिक सेवा प्रवाहका माध्यमहरू वा यसका संस्थागत, यसका माध्यमहरू र यसका चाहिँ व्यवस्थाहरू, अवस्थाहरू चाहिँ के भएको छ, व्यवस्थाहरू के छन् त? त्यो हेर्दा हामीले नीतिगत व्यवस्थाहरू छन्, कानुनी व्यवस्थाहरू छन्, त्यसपछि संस्थागत व्यवस्थाहरू छन्। अब त्यो व्यवस्थाहरूलाई पनि हामीले छुट्टै पढ्नुपर्छ। त्यसलाई चाहिँ अब विभिन्न बुकहरूबाट पनि रेफरेन्स लिएर पढ्नु होला। त्यो सहित यो च्याप्टर चाहिँ राम्रो तरिकाले पढेर चाहिँ स्पेसलाइज्ड हुनुस्। त्यति भन्दै म आफ्ना भनाइ राख्छु। ल हस्, नमस्कार।